संसार पद्मकल्पमा जलमय छँदा परब्रह्म रूप नारायणका नाभिबाट सहस्र दल कमल उत्पन्न भयो। त्यसै कमलमा बममा बसी संसार सृष्टि गर्ने विचार गर्दा भए त्यसै नारायणका खाने गुजीबाट बडा वीर पराक्रमी मधुर कैटव नाम गरेका दुईटा दैत्य उत्पन्न भए। ती मधुर कैटवले कहाँ के छ भनी जलमय संसारमा भ्रमण गर्दा ब्रह्ममा बसेको सहस्र दल कमल लिएर पुगी। ए गृहिणी, म चाहिँ यहाँ स्वस्तानीको व्रत कथा सुनाउँदैछु, तिमी चाहिँ टिभी टिभी भनेर कराउँदैछौ। न तिम्रो अनुहार हेर्दाखेरि टिभी रोग लागेको जस्तो देखिन्छ, न तिम्रो अनुहारमा कुनै टिभीको लक्षण देखिन्छ। तिमीले खोक्दाखेरि तिम्रो छाती दुख्छ दुख्छ नि। तिमीले खोक्दाखेरि तिम्रो मुखबाट रगत बमन हुन्छ। अब खोकी लागे पो रगत आउनु नि। उसमे तिम्रो रोग तिमीलाई टिभी रोग लागेको होइन, तिमीलाई पक्कै पनि बोक्सी लागेको हुनुपर्दछ। त्यो डम्बर कुमारी बोक्सीले उसको घरमा टेलिभिजन हेर्न आयो भनेर हामीलाई कस्तो गाली गरे। अब एउटा टिभी त नकिनी भएन इष्टदेव। उसमे तिमीलाई टिभी रोग होइन टेलिभिजन हेर्ने रोग लागेको रहेछ। दक्षिणाको अभावले गर्दाखेरि मैले तिमीलाई टेलिभिजन किनिदिन सकिनँ अर्धाङ्गिनी। म काठमाडौँ गएर टिभी किनेर ल्याएर साँझमा यो चोकमा ल्याएर टिभी देखाउन सकिनँ भने म पुष्पाञ्जली पण्डितकी छोरी होइन। भोलि उता घरको भाले बास्ना साथ म हिँड्छु। उता घरको छिमेकीले त भालेको सङ्घार गरेर अघि नै कसौडीमा पकाएर खाएको जस्तो लाग्छ मलाई बास्ना सुँग्दाखेरि। अब भाले नभएपछि उता घरमा पोथी मात्रै बाँकी छ, पोथी कसरी बास्ला र प्रिय गृहिणी? बास्छे बास्छे, यो पोथी बास्छे। म भोलि नै गएर टिभी किनेर ल्याउँछु। आज एकादशीको दिन परेछ। बागमती स्नान गरेर भगवान श्री पशुपतिनाथको दर्शन गरेर टेलिभिजन किनेर ल्याए भनेदेखि टेलिभिजन भरपर्दो बलियो र पक्का पर्दछ। एकदम शुद्ध ढल नमिसेको एकदम राम्रो। यो पानीले नुहायो भने भगवान पशुपतिनाथ खुसी हुन्छ। बाँकी पानी किन्ने हो होइन? किन किन्ने पानी? पशुपतिमा आएर नुहाउन गर्न जानुहुन्छ एकादशी दिन, पाप लाग्छ। यस्तो फोहोर पानी नुहाउनुहुन्छ? नुहाउनुहुन्न, अब बरु किन्नु न पानी। हाम्रो पानी राम्रो छ, एकदम सफा। हेर बाउ, बागमतीको पानी अपवित्र छ भन्ने कुरा हामीलाई पनि थाहा छ।
त्यसैले हामीले पनि जर्किनमा राखेर गाउँबाटै पानी लिएर आएको थियौँ। अब बागमतीको पानी हेर्ने, गाउँबाट ल्याएको पानीले टाउमा खनाएर हरगङ्गे हरगर नहुने पानी हेरे बरु यसो गरौँ न, हामी अहिले बुढाबुढी नुहाउँछौँ अनि पशुपतिनाथको दर्शन गर्नु पनि जान्छौँ मन्दिरमा, तिमीहरू चाहिँ हाम्रो लुगा र जुत्ता एकपल्ट यसो हेरिदेऊ न। पानी किने हेरिदिन, नत्र किन हेर्नु नि जुत्ता। ए चित्रकार भाइ, हामी दुईजना स्नान गरेर पशुपतिनाथको दर्शन गर्न जान्छौँ, त्यति नजेलसम्म तिमीले हाम्रो यो लुगा एकपल्ट हेरिदेऊ न है। हुन्छ बाजेको, यही राखेर जाऊ, म हेरिदिउँला। पर्दैन त्यहाँ लुगा राख्न, कस्तो अनुहार, किन लुगा नराख्ने बजे? मलाई कुष्ठरोग लागेको छ भनेर हो? राम्रोसँग सुनिराख्यो बाजे, नियमित रूपमा नटुटाइकन औषधि खायो भने यो रोग राम्रोसँग निको हुन्छ बाजे, र औषधि खाएको रोगीबाट कसैलाई यो रोग सर्नु पनि सर्दैन। तैपनि तिमीहरूलाई त्यस्तै लाग्छ भनेदेखि यो लुगा र जुत्ता अलि उपर राख्दैन, म हेरिदिउँला नि। जाऊ बाजे, जाऊ, डराउनु पर्दैन, जाऊ, उतै राखिदिउँ। ए बाजे, म तिम्रो तस्बिर एउटा बनाइदिन्छु, 2-300 रुपियाँमा किनिदेऊ न है बाजे। है तिम्रो हात त छैन, केले तस्बिर बनाउँछौ? खुट्टाले बनाउँछु नि बाजे, यो सब फोटोहरू मैले खुट्टाले बनाएको त हो नि त। पर्दैन पर्दैन, ब्राह्मणको छोराको फोटो खुट्टाले बनाउने, टुबिरहनु पर्ने फोटो के गर्नु बाजे, हातले बनाउनु सक्दिन। हात हुन्छ बाजे, हुन्छ हुन्छ भनिदिनुहोस् न, ल हुन्छ हुन्छ, ल बनाऊ बनाऊ, राम्रोसँग बनाऊ। यो पानीमा एक थोपा बागमतीको पानी मिसाउने कि, अनि यो पानी पनि बागमती जस्तै हुन्थ्यो नि त। हुँदैन गृहिणी, यो बागमतीको एक थोपा अपवित्र पानीले हामीले गाउँबाट ल्याएको पवित्र पानी पनि सबै अपवित्र हुन्छ, त्यसैले भगवान् श्री पशुपतिनाथ सम्झने, बागमती हेर्ने, गाउँबाट ल्याएको पानीले नुहुने। इष्टदेव, म त नुहाउँदिन। तिमी किन ननुहाउने गृहिणी? ऊ त्यसले फेरि ढाड देखेको फोटो बनाइदिन्छ। बनाउँदैन बनाउँदैन, त्यसले फोटो बनाउँदैन। ए उनको फोटो नबनाउनु, मेरो मात्रै फोटो बनाउनु। नै नै बनाइदिन्छ त्यसले, म त नुहाउँदिन। होस् ठिक छ, उसमै तिमी मुख धो, म स्नान गर्छु, उता गएर बस। बागमती बेसी काठमाडौँ सबै बेसी मान्छे तिमीलाई लिएर ढलमा सबै मलमत्र लिएर गएको थियो प्रभु। एकछिन पकाउ न, सिद्धिन लाग्यो कि बाजे, एकछिन नलाउनु बाजे, लुगा नलाउनु बाजे, एकछिन पकाउ लुगा। ओहो, के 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 हो के हो? ए बाजे, त्यो तिम्रो जिउमा के को दाग थियो? त्यो त कुष्ठरोगको दाग जस्तो बाजे। के रे, कालमा चिडिङ दिउ, तँले अट्टा भएर नजानी नजानी कुरा गर्छ, तँले कुष्ठरोग लाग्यो भन्दैमा हाम्रो सबैले कुष्ठरोग लाग्छ। हो भने बाजे त्यो कुष्ठरोगकै दाग हो, असत्य। त्यो छोरा थाहा हुन्छ, थाहा हुँदैन होला, चिलाउनु पनि चिलाउँदैन होला, त्यो कुष्ठरोगको दाग हो बाजे। है मलाई पनि सुरु सुरुमा त्यस्तै भएको थियो, तर डराउनु पर्दैन बाजे, ठ्याम्मै औषधि गरे पनि ठ्याम्मै निको हुन्छ त्यो रोग। हेर, हामी भनेको यस्तो धर्मात्मा मान्छे कि, बिहान उठेर नित्य स्नान गरेर त्यहाँदेखि देवी देवताको पूजा पाठ नगरिकन हाम्रो मुखमा अन्न राख्दैनौँ,
हामी जस्तो धर्मात्मालाई पनि कुष्ठ रोग लाग्छ? रोगले धनी गरिब मूर्ख विद्वान कोही पनि भन्दैन बाजे। जचौ है बाजे, एकपल्ट डाक्टरले जचौ बाजे, मैले ठट्टा गरे होइन। किन लाग्छ कुष्ठ रोग? जाउ जाउ, लुगा पनि उतै लगाऊ। आ गर्दैन यसलाई, यो लुगाहरुको 5 रुपैयाँ दाम फ्याँदियो यसले। ए बाजे, मलाई त्यो चन्दाको पैसा माग्ने मान्छे होइन के, मलाई के त्यस्तो पैसा चाहिँदैन। त्यो टाटो एकपल्ट जचौ बाजे, मैले ए बाजे मैले ठट्टा गरेको होइन के बाजे, त्यो टाटो एकपल्ट जताउनु डाक्टर कहाँ गएर, त्यो पक्कै कुष्ठ रोगको डाग हो के बाजे। टेलिभिजन किन्ने विचार गरेर आउँदैछौँ, अब यसो टेलिभिजन हेर्नु पर्यो, मोलतोल गर्नु पर्यो। बाजे हामीसँग धेरै भेराइटीको टेलिभिजन छ, हेर्नुहोस्। यो जापानमा बनेको 20 इन्चीको दाम 40,000 रुपियाँ, यो मेड इन नेपाल, नेपालमा बनेको 20 इन्चीको 20,000 रुपियाँ। बरु म तपाईँले सजेस्ट गर्छु तपाईँ यो जापानिज लिनुहोस्, एकदम राम्रो छ। अब नेपालमा बन्दैमा नराम्रो हुन्छ र, जापानमा बन्दैमा राम्रो, नेपालमा बन्दैमा नराम्रो हुन्छ र। नेपालमा बन्दैमा नराम्रो हुनु भएदेखि त हामी पनि त नेपालमै बने आउने, हामी नराम्रो छौँ, हामी त राम्रै छौँ नि नेपालमा बने मान्छे। टप्पर कुमारीको घरमा भएको जस्तो टिभी त यही त हो नि, यही लिनुपर्छ हामीले। यसको मोलतोल गरौँ, कतिमा दिनुहुन्छ भन्नुहोस् त? 20,000 रुपियाँ। उसमै यसो गरौँ सेठजी, हामीसँग अहिले पैसा छैन, हामी एकछिनपछि पैसा लिएर आउँछौँ, अहिलेलाई बैना पट्टा गर्दै गरौँ। बैना जरुर छैन, एकचोटि पुरा पैसा लिएर आउनुहोस् और टिभी 5 गरेर लिएर जानुहोस्, हुन्छ हजुर? ल उसो भए त्यसै गरौँ, हामी यही टेलिभिजन लिन आउँछौँ। हुन्छ हजुर, हामी पैसै लिएकै आएँगे। अब यसको कति आउने हो त साउजी? ₹16,000 आउँछ। ए, ₹16,000 मात्रै? हजुर। यो पनि बेच्ने? अब बेच्नु त पऱ्यो नि, अब पैसा नपुग्ने भइहाल्यो त। अब यसलाई पनि थपेर हेरौँ न त कति पर्दो रहेछ। अब यो थपेपछि 18,000 आउने भयो। अझै 2,000 पुगेन, अझै 2,000 रुपियाँ पैसा पुगेन। साउजी तपाईँसँग पेन्चिस छ? छ, एउटा ल्याउनुहोस् त। ल यो जोख्नुहोस् त, अब कति आउँछ? एकछिन, आज हाम्रो घरको नयाँ टेलिभिजन उद्घाटन गर्नलाई हामीले हाम्रो गाविस अध्यक्षज्यूलाई निमन्त्रणा टक्राएको थियौँ, तर उहाँ चाहिँ आउनु भएन। अब भोट माग्ने बेलामा आउनुहुन्छ, यस्तो पवित्र कार्य गर्दाखेरि किन आउनुहुन्थ्यो, आउनु भएन। अब यत्रो पैसा परेको कलर टेलिभिजन त्यसै झट्ट पूजा आजा नगरिकन खोल्दाखेरि फेरि फ्याट्ट बिग्रेला, जिन्दगीमा एकपल्ट किनेको त्यही पनि हाम्री गृहिणीले। पूजा गरौँ अब। खै बुढाहरू हामी पनि बस्छौँ, ल सबैजना टिभी हेर्न आउनुहोस् है, गाउँभरिको मान्छेहरू आए हुन्छ, हामी डम्बर कुमारी जस्तो छुच्चा छैनौ। ओहो, दाँत पुच्चो राखेर, कान पुच्चो राखेर टिभी किनेर आँगनमा ल्याएर हेर्न पर्ने, हामीलाई फुर्ती देखाएकी होला नि यो गोविन्द बजैले तातर छारोसँग। हेरौँ न नि कति दिन हेर्ने हो यस्तो भिड जम्मा गरेर, हेरौँ न हामी पनि। Hello.
टेलिभिजनको श्री गणेश गर्दा साथै महिलाको कस्तो उत्सृङ्खल चलचित्र आएको रहेछ। नेपाल अब नेपाल लाउनु, नेपाल विदेशी हुँदो रहेछ। उत्सृङ्खल उत्सृङ्खल जहिले पनि तेल घस्नु पर्ने तिमीलाई। हेर न के को थाहा हो डाक्टर साहब, यो यहाँ छोको थाहा हुन्छ? थाहा हुँदैन डाक्टर साहब। यहाँ नि अहिले थाहा हुन्छ डाक्टर साहब। यस्तो लाटो फुस्रो दाल त कस्तो रोग हुनसक्छ? कस्तो रोग? किन आत्तिनु भएको त्यस्तरी? आजै स्वास्थ्य केन्द्रमा गएर जचाएर औषधि खायो भने यो रोग त निको भइहाल्छ। यो कुष्ठ रोग जसलाई पनि लाग्न सक्छ, त्यसैले यस्तो टाटो आफ्नो जिउमा पनि छ छैन सबैले होस पुर्याउनु पर्छ। अरे के भन्छ त्यसो, म त जताएर भन्दै नै औषधि खान थालिहाल्छु। बरु हाम्रो ससुरा बाबाको ढाडमा पनि त्यस्तो दाग साग छ कि हेर्नु पर्यो कपडा हेरेर। तपाईँहरूको गाउँ सहरमा कुष्ठ रोग निवारण कोषबाट टोली आउँदैछ, उनीहरूसँग सम्पर्क राखी कुष्ठ रोग छुट्याउनमा सहयोग गर्नु होला। कुनै स्वास्थ्य चौकीमा गएर जचाउने हो कि? स्वास्थ्य चौकीमा गएर जचाउँदाखेरि कुष्ठ रोग रहेछ भने थाहा भयो भने त बर्बाद हुन्थ्यो नि, लाज हुँदैन। अब अर्कै कुनै गाउँमा गएर जचाउने हो कि कसैले नथा पाउने गरी? भोलि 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 पोलिटिकल मेडिकल हलमा जाउँ। कहाँ जाउँ कहाँ जाउँ? स्वागत छ तपाईँलाई, तपाईँहरूको लागि थियो नि यो। ल भन्नुहोस् के पर्यो तपाईँलाई? तपाईँ डाक्टर हो? डाक्टर राजनीतिक प्रसाद भनेपछि पूर्वमा धुलिखेल पश्चिममा टुडखेलसम्म प्रख्यात छु म। त्यही त मलाई पनि यहाँको नाम कता कता सुनेको जस्तो लाग्यो। टुडखेलतिर सुने कि धुलिखेलतिर सुने त्यो चाहिँ थाहा भएन। कुरो के भनेदेखि मेरो शरीरमा एउटा लाटो फुस्रो दाग निस्केको छ, तर त्यो दाग मेरो घरमा आएको बाघभन्दा पनि मेरो लागि डरलाग्दो छ। हेर्नुहोस्, पशुपतिमा चित्रकारी गरेर बस्ने चित्रकारले यो कुष्ठ रोगको दाग हो, उसको शरीरमा पनि यस्तै दाग आएको थियो पहिले भनेर भन्यो। टेलिभिजनबाट पनि यस्तै प्रकारका कुराहरू ओकले। हेर्नुहोस्, दाग यही हो। यस्तो नि चाहिँ कुष्ठ रोग हुन्छ? यो त लुटेरिया हो, लुटेरिया। लुटेरिया
लुतेरिया भनेको के हो लुतो कहाँ लुतो हुनु लुतोको सबदर मामाको छोरो अब लुतो चाहिँ चिलाउँछ हेर्नुहोस् है यो चाहिँ चिलाउँदैन यो चाहिँ तपाईँले तात पानी चाहिँ खाने है यो चाहिँ खाजा मकैबाट टच खानुहुन्छ नि तपाईँले त्योसँग खाने ल ल अब औषधि पाउनुहोस् जानुहोस् है मैले पैसा पाएँ तपाईँले औषधि पाउनुहोस् जानुहोस् नमस्कार ग्यालेस ग्यालेस मेरो अर्को मान्छे आउँदैछ फेरि के हो भाइ तिमी पनि जचाइसकि भयो जचाइसकि जान्नेलाई पो जचाउनु पर्छ जो पायो त्यसलाई जचाएर नि हुन्छ यहाँ आउनुहोस् जचाइसकि आउनु न के औषधि दिएछ त्यसले यहाँ शरीरमा यस्तो दाग निस्केको छ अनि त्यसले जाँचेर यो लुतेरिया भनेर यो औषधिहरू लेखिदिए लुतेरिया कहाँ लुतेरिया हुनु यो तेरी यो त फुतेरिया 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 फुट्छ फुट्छ त्यही फुट्ने भए भएर फुतेरिया भनेको यो लामखुट्टेको पिसाब पऱ्यो भनेदेखि त्यस्तो हुन्छ लामखुट्टेको पिसाब खै के औषधि हेर्नु त खै सबै त गाई भैँसीले खोलेर त रोग लाग्यो बेला खुवाउने औषधि दिएछ तपाईँले हेर्नुहोस् त यो खै के ल यो त भैँसीले दुध दिएन भनेदेखि खानिदिने यो खानिदिएपछि भैँसीले भार भारी दुध दिन्छ यो तपाईँले खायो के हुन्थ्यो अरे शिव त्यस्तो ठक्का नि औषधि किन्न जानु ए तेरी त्यस कारण कोही जाँदैन आजकल औषधि किन्न सबै मगा आउँछ म राम्रो औषधि दिन्छु तपाईँलाई फर्काउनु पर्यो त त्यस कारण फर्कायो पसल बन्द गरिसकेको छ जचाउनु भयो होइन जचाउनु भयो भने झन् त दुईजनालाई जताएँ एउटाले लुतिरे भनिदियो एउटाले फुतिरे भनिदियो लुतिरियाको पनि औषधि ल्याएछु फुतिरियाको पनि औषधि ल्याएछु न लुतिरे भएको न फुतिरे भएको लुतिरेको औषधि खाउँ भनेदेखि फुतिरे होला आफूलाई फुतिरेको औषधि खाउँ भने लुतिरे होला फेरि आफूलाई दाग चाहिँ झन् ठुल्ठुलो हुँदै गएको छ आफ्नो यहाँ पृथ्वी लोकबाट आज यहाँ को आएका छन् सबलाई उपस्थित गराओ कान्तिपुरबाट आयु नसिदिकन आएको वडा अध्यक्ष प्रभु यो आफ्नो आयु नसिदिँदै तिमी यहाँ कसरी आयो सुरुमा मलाई यहाँ जिउमा लाट लाटो दाग आयो अनि सबैजनाले चाहिँ तँलाई ऊ गरेर चाहिँ देवी देवताको श्राप लागेर कुष्ठ रोग लाग्यो भने अनि सबैले हेपेपछि मलाई पृथ्वी लोकमा पहिले म लानु प्रभु अनि त्यसपछि आफैले डोरीले कसले भन्यो तिमीलाई यो देवी देवताको श्राप भनेर हामी कसैलाई श्राप दिँदैनौ हामी सबै प्राणीको हित चिताउँछौ यो कुष्ठरोग दुष्ट कीटाणुहरूको कार्य हो यसको लागि यो औषधि नियमित रूपमा सेवन गर्नु निको हुन्छ जाओ पृथ्वी लोकमा फर्केर जाओ प्रभु ओखती मुलुक त सबै यहीँ यमलोकमै गरेर जानु पर्ला जस्तो छ नेपालमा त ओखती एकदम महँगो छ प्रभु पृथ्वी लोकको स्वास्थ्य केन्द्रहरूमा कुष्ठ रोगको औषधि निशुल्क सेवन गर्न पाइन्छ त्यही बसेर खाजी मैले ठक्का गरे होइन त्यो तिम्रो त्यो जिउको त्यो टाटो एकपल्ट राम्रोसँग डाक्टरलाई जचाउनु है बाजे मैले ठक्का गरे होइन बाजे राम्रोसँग जचाउ हेर कसले भन्यो तिमीलाई यो देवी देवताको श्राप भनेर यो कुष्ठ रोग दुष्ट कीटाणुहरूको कार्य हो यस्तो लाटो कुष्ठ दाग त कुष्ठ रोग हुन सक्छ कुष्ठ रोग किन आत्तिनु भएको त्यसरी आजै स्वास्थ्य केन्द्रमा गएर जचाएर औषधि खायो भने यो रोग निको भइहाल्छ पृथ्वी रोगको स्वास्थ्य केन्द्रहरूमा कुष्ठ रोगको औषधि निशुल्क त्यो पक्कै कुष्ठ रोगको दाग हो के बाजे
जानुहोस् है, डरलाई खबर गर्नुहोस्। गोविन्द गुरु, अनि धाङ्रे कैला, तिमी कताबाट नि यो हेल्थ पोस्टमा किन? गुरु, मलाई त कुष्ठ रोग लागेर छ, तै बेलैमा थाहा भयो र औषधि खाएँ, निको भयो अहिले त। अनि तिमी आफै झाँक्री यो झारफुक गरेर कुष्ठ रोगलाई निको पार्न सकिँदो रहेछ? यसलाई त झारफुकले निको हुँदैन, यसलाई त औषधि नै खानुपर्छ। गुरु हजुर आज कताबाट नि यता के भयो कि? मेरो पनि यहाँ एउटा यस्तो दाग निस्केर हो, यो त कुष्ठ रोगै जस्तो छ। जानुस् भित्र घर जचाउनुहोस्। मेरो साष्टाङ्ग धन्यवाद छ चित्रकार भाइ। ओ नमस्कार बाजे। यो खुट्टाले नमस्कार गर्यो भनेर मन नदुखाऊ है बाजे। जे पनि खुट्टाले गर्ने बानी आफ्नो। म भात त खुट्टाले चम्चा च्यापेर खुपु खुपु खान्छु, के गर्ने। साँच्ची तिमीले त्यो जिउको टाटो जचाएनौ बाजे? जचाएँ, जचाएर ओखती मुलो खाएर रोगलाई निर्मूल पनि बनाएँ। तिमी त मेरो भगवान रहेछौ नि पशुपतिनाथ। तिमीले जच्चा कि जच्चा नभनिदिएको भएदेखि म त्यस्तो सानो सानो दागमा वास्तव गर्ने पण्डित होइन। म त फुल टिप्न रुखमा चढेर लड्दाखेरि खुट्टा भाँचिँदाखेरि त नचचाउने मान्छे त्यस्तो पण्डित परेँ म। तर तिमीले जच्चा कि जच्चा भनेपछि जच्चाएँ। धन्यवाद छ तिमीलाई, धेरै धेरै धन्यवाद। के को धन्यवाद बाजे? आफूले भोगेको कुरा तिमीलाई पनि सम्झाइदिएको त हो मैले। के गर्नु, बेलामा औषधि गऱ्यो भने यो रोग निको हुन्छ भने थाहा नपाएर आफूले यस्तो हात त गुमाएँ गुमाएँ। कमसेकम यो रोग अरूलाई पनि नलागोस् भन्ने मेरो इच्छा के बाजे? साँच्ची चित्रकार भाइ, तिमीले त्यो मेरो एउटा फोटो चित्र बनाएको थियौ नि, त्यो एकपल्ट हेरौँ न, म लिएर जानु पर्यो त्यसलाई। फोटो लिन आएको बाजे तिमी? हो पका है त बाजे, पका है। लो बाजे लिनु। ओहो, यो फोटोमा त तिमीले मेरो उमेर 20 वर्ष घटाइदिएका रहेछौ। कस्तो सुन्दर देखिएको छु म। ल ल, तिमीलाई यो फोटो बनाएको पारिश्रमिक 23,000 रुपियाँ छ। मलाई यत्तिका पैसा किन दिएको बाजे तिमीले?
मलाई धन्यवादको पैसा र बक्कस पैसा चाहिँदैन के बाजे मैले दुःख गरेको पैसा भएपछि यो राख बाजे उस बेला हो त 300 रुपैयाँ मात्रै लियो म फोटो लिएर जान्छु लैजाऊ बाजे ल जाउँ है त तिमीलाई धेरै धेरै धन्यवाद छ फेरि फेरि आउन भेट है बाजे मलाई पशुपति त आइन्छ नि बेला बेलामा त्यसपछि तिमीलाई पनि भेट्न आउँछु ए बाजे ए आऊ यहाँ आऊ न त्यो त्यो यहाँको टाटो मेट्नु पऱ्यो नि फोटोमा त्यो तिम्रो जिउको टाटो मेट्नु पऱ्यो नि त्यो राखिदिनु कुष्ठ रोगको दाल मेटौ नि मेटौ नभएको दाग किन राख्नु बेकारमा हाम्रा अरु पनि नयाँ र पुराना भिडियो हेर्नका लागि तलको रातो बटन थिचेर सब्स्क्राइब गर्न नबिर्सिनु होला नि।